को तर्फबाट हजुरलाई चाहिँ यो अब भने कार्तिक 3 गते यो चाहिँ राष्ट्रिय समारोह हामी मनाउन गइरहेका छौँ उक्त कार्यक्रममा हजुरलाई चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ हामी निम्तो गर्न आइरहेका छौँ पछिल्लो कुराहरूमा सकलसित जो जो राष्ट्रिय समारोह सम्झिँदा ज्ञापन पत्र प्राप्त यही बाहिर सल्लाहमा तर नभन जी मेयर मुखलेमा जी लगाइदियो मलाई खरा छ हामीहरू फेसर छैन पञ्चमा यहाँ जिम्मेवारी पुरा यहाँ आँसु छु यहाँ बेगाइन समय आजकल छ हामीले जिम्मेवारी आँसुहरू मिस हुनुहुन्छ यहाँ सल्लाहमा छुट्या गेना यहाँ टेक बुझ्ने लगा मानवपालिका चाहिँ च्यापान छ यो मानव च्यापानले कहिलेर दिएका जस्तै हाउराहरू पेटिसे हाउराहरू पछो परम्परा जे पनि नगरपालिका खाने झिमरु स्थितिमा सङ्गठन दिवसी हुने च्यापान छ आर्थिक रूपमा हामी 1,00,000 पाउँछौँ होइन नयाँ वर्ष एकै वर्ष नेपाल वर्ष